राणा विरुद्ध परेका उजुरी खोल्दै संसदीय सुनवाई विशेष समितिले अध्ययनका लागि सदस्यलाई वितरण गरेको छ। समितिले जबरा विरुद्ध पुस 2 गतेदेखि सार्वजनिक उजुरी आह्वान गरेको थियो। 10 दिनमा उनी विरुद्ध 9 वटा उजुरी परेको हो। शुक्रबार दिउँसो 3 बजे उजुरीकर्तालाई छलफलमा बोलाएको समितिले त्यसपछि मात्रै राणाको सुनवाईको मिति तय गर्नेछ। प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 दफा 15 व्यवस्था बमोजिम कार्यतालिका तयार गर्न समिति सचिवालयलाई निर्देशन। राणा विरुद्ध परेको उजुरी पारिवारिक पृष्ठभूमि मानसिक दशा न्यायिक चरित्र अभाव र धनप्रतिको अति आकर्षणका कारण स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्न नसक्ने पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा सिंहको दाइजो सम्बन्धी मुद्दा छिन्दा कैफियत देखिएको। सुशीला कार्की विरुद्ध संसदले महाभियोग लगाएपछि परेको मुद्दामा आफूलाई संविधानभन्दा माथि ठानेर अन्तरिम आदेश जारी गरेको। वीरगञ्जको छपकैया पोखरी सम्बन्धी मुद्दामा सार्वजनिक जग्गा नाता पर्ने प्रमोद शाहको कायम हुने गरी फैसला गरेको। सर्वोच्च अदालतमा विचाराधीन क्यासिनोसँग सम्बन्धित मुद्दाहरूमा प्रत्यक्ष अप्रत्यक्ष संलग्नता देखिएको। मुद्दा सेटिङमा अकुत सम्पत्ति थुपारेको, मुस्ताङ्गी राजा जिग्मे परवल विष्टको ठमेलको अर्बौँ मूल्य पर्ने जग्गा कौडीको मूल्यमा खरिद गरेको। वरिष्ठ न्यायाधीश भए पनि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले संवैधानिक इजलासमा नराख्नुको कारण खोज्नुपर्ने। फैसला विवादास्पद रहेको, भ्रष्टलाई सफाई दिएको, जुवालाई बौद्धिक खेल भनेर व्याख्या गरेको। पुस 17 गतेबाट प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले अवकाश पाउने भएपछि संवैधानिक परिषदले मङ्सिर 27 गते जबरालाई प्रधान न्यायाधीश सिफारिस गर्दै सुनवाईका लागि संसदीय समितिमा पठाएको थियो। सर्वोच्चको न्यायाधीश नियुक्त हुने क्रममा 2071 सालमा भएको संसदीय सुनवाईमा तत्कालीन एमाले माओवादी केन्द्र र संयुक्तका सांसदले विपक्षमा मतदान गरेका थिए। सत्तारूढ दलको बहुमत रहेको समितिले अस्वीकार गर्न सक्ने भए पनि वैकल्पिक उम्मेद्वार नभएका कारण बाध्यताको उपजमा राणा प्रधान न्यायाधीश हुने निश्चित नै छ। संसदीय समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राणालाई प्रधान न्यायाधीश नियुक्त गर्नेछन्।